यो महिला हुनु र महिलाको लागि काम गर्नु र त्यसमाथि पनि मैले अनुभूति गरेको चुनौतीलाई सेयर गर्दाखेरि मलाई त विषय छान्न पनि गाह्रो भइरहेछ। कुन विषयमा कुरा गरौँ? धेरै बेला महिलाको मुद्दामा कुरा गर्दाखेरि महिला भएको कारणले चाहिँ चुनौतीहरू सामना गर्नुपर्छ। त्यसमा अब कसरी स्टे अलाइभ भनेर भनिरहेछ, कसरी अलाइभ हुने भन्ने कुरा चुनौती छ। अनि मलाई लाग्यो अहिले मैले सुरुमा म बिहान आउँदाखेरि मैले सोचेँ होइन मेरो छोरीको लागि सम्पत्तिको मुद्दा लड्दाखेरिको कुरा भनौँ कि। त्यसपछि यहाँ आएँ, गगनजीको कुरा सुनेपछि मलाई होइन यो वैवाहिक बलात्कारलाई अपराधीकरण गर्दाखेरिको मेरो चुनौतीको कुरा गरौँ कि भनेर सोचेँ। अनि विशेष छान्न पनि मैले भनेको महिला भएको कारणले गाह्रो छ, किनभनेदेखि धेरै महिलाको कुरा गर्दाखेरि एक त यौनिकतासँग जोडिदिने अनि यौनिक विषयमा कुरा गर्दा झनै थप चुनौतीहरू सामना गर्नुपर्ने र म चाहिँ सम्पत्तिको अधिकारको मुद्दाको जुन बेलामा चाहिँ एकदमै एउटा चरम एउटा स्थितिमा पुगेको थियो जहाँ चाहिँ विधेयक आफै सदनमा पुगिसकेको थियो र त्यो विधेयक पनि कसरी पुग्यो भन्दाखेरि हामीले सर्वोच्च अदालतको ढोका घचघचाएर अदालतको निर्देशनात्मक आदेशपछि विधेयक पुग्यो। त्यो विधेयक पुग्न पनि धेरै लड्न परेको थियो। र जब विधेयक सदनमा पुग्यो अनि के भयो भन्दाखेरि छोरीलाई सम्पत्ति त दिने, तर कस्तो सम्पत्ति दिने भन्दाखेरि बिहे नगरेको छोरीलाई दिने, बिहे गऱ्यो भने फर्काउनु पर्ने, त्यस्तो खालको विधेयक थियो। तर भाग्यवश के भयो भन्दाखेरि त्यो विधेयकमा फेरि भित्री रूपमा बाहिर म पावर अथोरिटीमा त्यो बेला थिइनँ, तर बाहिर बसे पनि काम गर्ने मौका पाइयो। किन काम गर्ने मौका पाइयो भन्दाखेरि पहिलो विधेयक थियो जुन विधेयक चाहिँ जनमत सङ्कलनको लागि लगियो। किनभनेदेखि घर घरमा बहस सुरु भयो, छोरीले मात्रै होइन छोराले मात्रै होइन छोरीले पनि सम्पत्ति पाउने भएपछि। अनि सदनमा विधेयक गएपछि त्यसलाई धेरै परिमार्जन गर्यो। गर्भपतनलाई कानुनी मान्यता दिने, विवाहित छोरीले नपाए तापनि सम्बन्ध विच्छेदी विधवा र विवाहित महिलाले समान अधिकार पाउने कुराहरूको ग्यारेन्टी गर्यो। तर त्यति गर्न साथै के भयो भन्दाखेरि एकातिर समाजलाई याद थिएन, घर घरमा बहस भयो र विरोध सुरु भयो र समाज बिगार्ने समूहको रूपमा हामीलाई हेरियो। तर अर्कोतिर महिलाहरू विभाजित भयो। त्यही बेलामा महिलाहरू किन विभाजित भयो भन्दाखेरि यो त अपूर्ण छ, किनभनेदेखि बिहा गरेको छोरीले बिहा गरेपछि सम्पत्ति फर्काउनु पर्छ भन्ने अवधारणा सहितको विधेयकलाई त हामीले कसरी लिन सक्छौँ भन्दाखेरि हामी विभाजित भयो। र त्यही बेलामा फेरि मलाई एभ्रिडे फोन आउन थाल्यो मन्त्रीको कि होइन विधेयकलाई अगाडि लैजाने कि छोडिदिने, अब सदन विघटन हुने अवस्था छ। यो तपाईँको 2002तिरको कुरा गर्दैछु, सदन विघटन हुने बेला भइराखेको छ, के गर्ने भन्ने कुरा आयो। अनि त्यसपछि देन आई ह्याड टु टेक अ रिस्क कि हाम्रो के हो त ओपिनियन भन्ने। र उहाँले के भन्नु तिमीले पब्लिकली आफ्नो पोजिसनलाई चाहिँ एक्सप्रेस गर भने। त्यसपछि मैले पब्लिकली आर्टिकल लेखेर कि होइन विधेयकले धेरै कुराहरू ल्याएको छ, यसलाई समर्थन गरौँ, किनभनेदेखि अधिकारको अन्त्य हुँदैन अनि आन्दोलनको अधिकारको सीमा हुँदैन, आन्दोलनको अन्त्य हुँदैन, यसलाई समर्थन गर्दा हामी अगाडि जाउँ भन्दा साथै यति धेरै अटाएका आयो। पत्रिकाबाट पनि महिला अधिकार कर्मीको विधेयक जलाइयो। तर आई टुक अ रिस्क लिएपछि के भन्दाखेरि होइन विधेयकलाई पास गरौँ भन्यो, पास गरियो र त्यो बेला धेरै अधिकारहरू आए। छोरीलाई अंशिक रूपमा मानियो, तर विवाह भएपछि फर्काउनु पर्ने भन्यो। तर फेरि मलाई के लाग्यो भन्दाखेरि रिस्क लिँदाखेरि डेफिनेटली अब म भनरेबल पनि भएँ। एकातिरबाट सामाजिक आरोप मात्रै थिएन कि हामी महिलाहरूबाट पनि जुन समर्थन पाउनु पर्ने त्यो पनि भएन। तर कन्टिन्युटी गरेँ आफ्नो कामलाई र कन्टिन्युटी गर्दाखेरि जस्तो 2006मा संशोधन हुँदाखेरि पनि विधेयक परिमार्जन भयो। र आज मलाई यो विषयमा किन कुरा गर्न मन लाग्यो भन्दाखेरि जुन अकुपाई बालुवाटार पछिको जुन एउटा समिति बनाइयो त्यहाँ मलाई पनि के गर्यो भन्दाखेरि त्यो समितिमा विधेयक निर्माण गर्ने समितिको संयोजकै मलाई बनाइयो। र यस्तो विधेयक बनाउने मौका पाएँ, कसैले थाहा पनि पाएन कि अहिले अंशबन्डाको 1 नम्बरको 1 को कमा विवाहित छोरीलाई अंश नदिने प्रावधान थियो, त्यो हटाइदियो। कसैले थाहा पनि पाएको छैन। अझ कति गाली खानुपर्छ, कति भनरेबल छु म मलाई थाहा छ, तर पनि त्यो रिस्क पनि लियो। र अहिले चाहिँ विवाहित छोरीले पनि अंश पाउने, अब हरेक घरमा अंश बन्डाउँदाखेरि छोरा विवाहित होस् वा अविवाहित होस्, छोरी विवाहित होस् अविवाहित होस्, त्यसले अंश पाउँछ। भलै हामी जुन सिस्टममा जाँदैछौँ त्यो पछिको डिबेटको कुरा हो। तर मेरो अनुभवमा के भन्दाखेरि तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको एउटा प्रिन्सिपल हुन्छ कि होइन। मेरो प्रिन्सिपल के भन्दाखेरि त्यो त पूर्ण अधिकारको थियो, तर कम्प्रोमाइज गर्दाखेरि पनि प्राप्ति हुँदो रहेछ। चुनौती हुँदाहुँदै पनि अगाडि बढ्न चाहिँ सकिँदो रहेछ भन्ने चाहिँ मेरो आफ्नो अनुभव। धन्यवाद।